सम्पूर्ण संगीत प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो साङ्गीतिक नमस्कार। सर्वप्रथम मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। भाग एक, भाग दुई र भाग तिनमा सुर, सप्तक, आरोह र अवरोहहरूको बारेमा र औँलाहरू कसरी चलाउने भन्ने विषयमा उल्लेख गरेको थिएँ। साथै अलङ्कार साधनाबारे अभ्यास गर्ने तरिकाको विषयमा पनि जानकारी गराएको थिएँ। र यसपटक म यहाँलाई अर्को रियाज गर्ने अभ्यास गर्ने तरिकाबारे जानकारी गराउन चाहन्छु। यसपटकको अभ्यास गर्ने विषय रहेको छ एउटै पर्दालाई तिन तिन पटक थिचेर अभ्यास गर्ने, जस्तै यो भयो आरोह र अवरोहमा फेरि माथिबाट तल झार्दै आउने। अभ्यास गर्दै गएपछि अलिक छिटो बजाउने प्रयास गर्नुहोला। पूर्वीय सङ्गीत र पाश्चात्य सङ्गीतको लिपिहरूमा फरक फरक छन्। म यहाँ दुवै सङ्गीतको विषयमा जानकारी गराउने प्रयास गर्दै जानेछु। आजलाई सुरहरूको बारेमा जानकारी गराउन गइरहेको छु। पूर्वीय सङ्गीत अनुसार सातवटा सुरलाई सा रे ग म प ध नि भनिन्छ भने पाश्चात्य सङ्गीत अनुसार सी डी ई एफ जी ए बी भनेर भनिन्छ। जस अनुसार सालाई सी, यो सा भयो, यसलाई पाश्चात्य सङ्गीतमा सी भनिन्छ र रेलाई डी, गलाई ई, मलाई एफ, पलाई जी, धलाई ए र नीलाई बी भनिन्छ। त्यसपछि फेरि माथिको सालाई फेरि सी भनिन्छ। यसअनुसार म क्रमशः यहाँहरूलाई कर्ड्सहरूको बारेमा पनि जानकारी गराउनेछु। आजलाई यति नै। जय गीत, जय सङ्गीत।